चार पाँच वर्ष औषधि खाइसके पनि तपाईको त्यो चार पाँच वर्षपछि औषधिले पनि काम गरे अब म चाहिँ अब के मर्नु भयो काल पुग्नु भयो त्यही अवस्थामा थिएँ आज त बाह्र वर्ष अगाडि त्यसले यही सन्दर्भमा जस्तो मिडियाले धेरै काम गर्छ भन्ने कुरा चाहिँ कहिले कहिले हामीले सानो एउटा सानो सानो कुराले पनि हामीलाई हाम्रो जीवनमा धेरै मोडहरूलाई चेन्ज गरिन्छ परिवर्तन गरिन्छ म बिबिसी हेर्दै थिएँ ओछ्यानमा सिकेर पढेर टिभीमा अनि त्यसमा एउटा चाहिँ के देख्यो भने अब अहिले अर्ग्यानिकको बजार चाहिँ धेरै पर्सेन्टले अनि उसले 1500 कति 2000 हो मैले धेरै कृषि भारबाट हेरेँ तिले राप्तिक ग्रो हेरेछ भन्ने मेसेज थियो एउटा अनि अर्को चाहिँ अनि हेल्थ जुन अर्ग्यानिक फुड हो त्यसले चाहिँ हेल्थलाई चाहिँ धेरै सपोर्ट गर्छ भन्ने एउटा थियो त्यो एउटा मेसेज थियो अनि मलाई अलिकति मेरो चाहिँ जीवनमा चाहिँ भनौँ मैले एउटा कति बेला अस्ति देखेर म चाहिँ आफ्नो गाउँमा अब काठमाडौँ बस्थेँ यहीँ पढेँ यहाँ व्यापार गर्थेँ बिजनेस गर्थेँ अलिक गर्थेँ होइन त्यसपछि म अब बाँच्नलाई सही सकिन्छ भने म मेरो गाउँमा सायामा म फर्केर त्यहाँ गएँ त्यहाँ गएर सानो एरियामा एक दुई रोपनीमा अब त्यहाँ एक दुईजना मान्छे राखेर आफ्नो उत्पादन गरेर अनि मैले छ महिनासम्म तानको मात्र खानेकुरा खाएँ किनभने बजारको खानेकुरो त मेरो पेटले पचाउँदै पचाउँदैन थियो सिद्धिसकेको थियो औषधि हाल्नु नहुने खाना पनि नपच्ने खाएपछि पेट दुख्छ पेट दुख्छ सास गर्नु गाह्रो हुन्छ अब त्यस्तो किसिमको गाह्रो हुन्छ अब तपाईँको यो त्यो घुँडाहरूमा सुन्निएर पानी जमेर त्यो अर्थराइटिस होइन अब पछि अब चुम्मै सुनिन्थ्यो एकचोटि दुईचोटि डक्टरहरूले अब के भयो त डक्टर भने पानी निकाल्नुपर्छ भने पानी निकालिदिनु हुन्थ्यो औषधि दिनु हुन्थ्यो सक्यो दुई चार दिन फेरि त्यो निको जस्तो भयो अनि पछि त फेरि त्यो सुनेर फेरि यताबाट सुनेर त्यस्तै हुन्थ्यो त्यहाँ गएर मैले आफ्नो चिज त्यसैले अर्ग्यानिक खाना भनेको चाहिँ अनि मैले के भन्छु हाम्रो जीवन हो होइन हाम्रो सुनिता बहिनीजीले त्यही इन्टरभ्यू कति एक वर्ष डेढ वर्ष छापिदिनु भएको थियो अहिले धेरै धेरै धन्यवाद छ होइन हामी सँगसँगै अब कृषिमै लागिरहेको छौँ अनि तपाईँको त्यो अर्ग्यानिक खानाले मलाई यति धेरै इनर्जी दियो छ महिनापछि म हात्ती जस्तो रोग त मेरो त्यसै निको अनि मेन रोग जुन छ यो अर्थराइटिस जस्तो त्यो आन्द्रामा सानो घाउ छ अनि त्यो चाहिँ हामीले खेल्यो भने जम्मा अहिले थाहा पायो विषादी खाएर अब भेजिटेरियन हुने अब म चाहिँ अहिले मासुहरू कम धेरै कम खाने पहिलेदेखि नखाने अनि सागपात खानुपर्छ भने फलफुल खानुपर्छ भने त्यसो धेरै खर्च गऱ्यो खाँदा खाँदा सिद्धि होइन अब त्यसले गर्दाखेरि आन्दामा सानो छ अब अहिले पनि बाहिरको जुन खानेकुरा खायो भने त्यसले मलाई असर गरिरहेको छ पेट निकाल्छ फेरि पनि निकाल्छ अब अस्ति तपाईँको नवलप्रासी अब अहिले म नौवटा जिल्लामा काम गर्छु अर्ग्यानिक फार्मिङ टेक्निक गरेको छु मैले ताकि यो मैले सिकेको बाह्र वर्षमा सिकेको जति प्रविधि छ जति ज्ञान छ त्यो म अब यो हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी यो समाजलाई ट्रान्सफर गर्न चाहन्छु त्यही भएर मैले धेरै जिल्लामा जस्तो चार वर्षको मेलम्चीमा अहिले सयरुपनीमा अहिले 150 रुपियाँ पुगेको छ त्यहाँ गरिरहेको छ अक्टोबरमा छ 34-35 रुपियाँ आशा पनि मेरै पेटामा मेरै एरियामा 200 रुपियाँ छ अन्त अहिले नवलपरासीमा 15 बिघा करिब करिब 150 जस्तै रुपियाँ हुन्छ त्यहाँ अनि तपाईँको अहिले सिन्धुलीमा अहिले स्टार्ट गर्न लागेको छौँ त्यो नयाँ टोटली नयाँ जातहरू बाहिरबाट झिकाएर किनभने हाम्रो अब कृषि चाहिँ कस्तो अब पहिला त थाहै थिएन कसरी उमार्छ थाहा थिएन अब अहिले कृषिमा गएपछि अब धेरै कुराहरू थाहा पाइँदैन त्यो थाहा पाएको चिजहरू तपाईँहरू चाहिँ युवाहरूलाई साथीहरूलाई गाउँघरमा गएर गाउँघरमा गएर अब तिनीहरूले चाहिँ सिकाउने उहाँहरूले प्रविधि दिने उहाँहरूसँग पार्टनरसिप गर्ने अब मैले पार्टनरसिप गरेँ भने उहाँहरूले नौकरी गर्न नसक्ने भए हामीले म धेरै जिल्लामा अहिले जिल्लावासीहरूसँग पार्टनरसिप गरेर काम गरेको छु अब यही क्रममा अब म स्वस्थ भएपछि मैले जब एक वर्ष पछि मलाई यस्तो फिल भयो अब म चाहिँ काम गर्न सक्छु होला जस्तो लाग्यो मलाई अनि मैले जुन औषधि खान्थेँ त्यसले पनि काम गरेँ अब मैले इम्युन सिस्टमहरू अलिकति रिपेयर जस्तो भए जस्तो त्यसले अलिकति राम्रो भए जस्तो फिल भयो अनि त्यसपछि मैले अनि मैले उत्पादन गरेको चिजहरू बढी भएको बेच्ने त गरेको थिएन अनि साथीहरूले दिन्थेँ मैले अलिक बढी भयो अनि साथीहरूबाट चाहिँ फिडब्याक चाहिँ यति धेरै आउँथ्यो कहाँबाट पाएँ यस्तो चिज हुन्थ्यो कि यति राम्रो चिज कहाँ पायो हामी पनि खानु पायो भने त्यो सँगै भन्ने कुराहरू फिडब्याक चाहिँ धेरै आइरहेको थियो आइरहेपछि अब आफै पनि अलिक स्वस्थ भएपछि यो चिजलाई यो ज्ञानलाई र यो चिज किन धेरै मान्छेले म जस्तो मान्छे बिरामी कति होला
खाने का अहिले होइन त्यसले आवश्यक पर्छ भने उसले किन नबढाउने भनेर अनि त्यसपछि म यो अभियानमा चाहिँ कन्टिन्युस लागिरहेको हो. त्यस क्रममा अब हामीले यहाँ अब नेपाल जस्तो हाम्रो हामी टुरिज्म एउटा त कृषि प्रधान देश, एउटा हामी के सोच्छौँ भने हाम्रो देश त सबै हामी कृषिमा आधारित छौँ, कृषिबाट नै हाम्रो जीविका चलेछ भन्ने हामीले छ, त्यही पढ्छौँ हामीले त्यही सुनेका छौँ, हाम्रो बजेटमा पनि त्यही आउँछ, व्यवहारमा लेख्ने ठाउँमा सबै त्यही आउँछ, तर वास्तवमा त्यो छैन. र हामी अर्को के गर्छौँ, हामी चाहिँ हिमालको देश, माउन्ट एभरेस्टको देश, सगरमाथाको देश, हाम्रो टुरिज्म यहाँ एकदम फर्स्ट आउँछ भन्ने सोच्छौँ, तर त्यो पनि त्यति साह्रो प्रस्तावको छैन. किनभने यही हाम्रो कारणले गर्दाखेरि हो, किन हामी खाने कुरै टुरिस्टलाई राम्रो दिन सक्दैनौँ भने टुरिस्टहरू कसरी आउँछ, अनि पोइजन खाना त आउँदैन खै, अनि त्यसबाट जति पनि कोसिस गरे पनि हाम्रो टुरिज्म त्यस्तो बढ्न सकेको छैन. नभएको कारण पनि त्यो हो एउटा. अब म जर्मनी गएको थिएँ फ्रान्कफर्टमा, अनि त्यहाँ चाहिँ हामी त्यहाँको व्यवसायहरूसँग हामी भेटाइदिउँ, एउटा म पेपरको व्यवसाय पनि हो, एउटा नेपाली पेपरको एक्सपोर्ट गर्छु, अनि फ्रान्कफर्टमा त्यो एक्जिबिसनमा त्यहाँ एक्जिबिसनमा आउने वर्ल्डको सबै मान्छे भेटाउँथ्यो, अनि उहाँ कुरा गर्थ्यो, होइन म गएको हो तिम्रो देशमा, तर म त्यहाँ बिरामी भएँ, त्यो म चाहिँ होटलमा खाना खाएको थियो, म त तिन दिनसम्म यस्तो सिरियसली बिरामी भएँ, त्यसपछि मैले मेरो साथीले पनि रेकमेन्ड गर्नु सकेन मैले नेपाल जाउँ भनेर, म पनि दोहोऱ्याएर गएको छैन भन्थ्यो. भनेपछि किनभने मान्छे घुम्न आउने हो होइन, राम्रो गर्न आउने हो, हेर्न आउने हो, त्यसले खानेकुरो पनि राम्रो पाएन भने के हुन्छ. अनि नेपालमा एउटा पनि अर्ग्यानिक रेस्टुरेन्ट छैन. त्यस हामीले यो एकजना हाम्रो साथी छ फणेन्द्र पाण्डे, हाम्रो ठमेलमा ग्रिन अर्ग्यानिक क्याफे हामीले 4-5 वर्षदेखि हामी चलाइरहेछौँ. अब अक्टोबरबाट अर्को एउटा ठुलो 200-300 मान्छे खान सक्ने चाहिँ एउटा हामीले मेट्रो बिल्डिङ छ, मेट्रो प्लाजा हामीले टपमा खोल्दैछौँ, अक्टोबरबाट त्यो स्टार्ट हुन्छ. अनि त्यही क्रममा अब रेस्टुरेन्टमा त खोलेको त भएन, त्यसलाई फर्मी चिज पनि त प्योर चाहियो, अर्ग्यानिक चाहियो, सही चाहियो. अर्ग्यानिक भन्दा पनि अब बोलेको अर्ग्यानिक मात्रै भएन, सही अर्ग्यानिक चाहियो. त्यही क्रममा चाहिँ अब तपाईँको 100 रुपियाँ पनि 200 रुपियाँ गरेर त कतिजना मान्छेले खाना पाउँदा होइन, अब कतिजनाले थाहा हुन्छ. त्यही भएर मैले चाहिँ एउटा एक किसिमले चाहिँ यो प्रविधिहरू हाम्रो देशभरि फैलिन्छ, अर्को त्यहाँ चाहिँ अर्को उद्यमीहरू चाहिँ उत्पादन हुन्छ, र हामीले चाहिँ नि जुन अर्ग्यानिक प्रडक्ट हो जति पनि मार्केटको डिमान्ड हुन्छ त्यो पनि पाउँछ भनेर अनि मैले यो अहिले यो चाहिँ धेरै जिल्लामा चाहिँ फिजिराखेको कारण चाहिँ त्यो हो. अब सायद नेक्स्ट इयरबाट चाहिँ हामी 25 जिल्लामा चाहिँ हामी जान्छौँ, त्यसमा अर्को 2-3 अर्गनाइजेसनहरू हामी पार्टिसिपेट गर्छौँ भनेर आइरहेछ, विदेशीहरू पनि छन् होइन तिनीहरू छन्, सायद यो मुभमेन्ट चाहिँ अगाडि नै बढिरहन्छ होला मैले त्यो आशा छ. त्यसले गर्दाखेरि अब त्यो भयो एउटा कुरा. अनि अर्को के देख्यौँ भने अब हाम्रो म्यान पावर, हामी एग्रिकल्चर त गर्छौँ टुरिज्म गर्छौँ भने तपाईँको, तर हाम्रो म्यान पावर जति यहाँ छैन, सबै विदेशमा छ, हामी जसले काम गर्नुपर्ने ठाउँमा हो सबै विदेशमा छ. अब केही छ यहाँ, अब त्यो पनि कस्तो भइदियो भनेदेखि अब नेपालमा काम गर्नु भन्दा त विदेशै जाने पाए, अमेरिका जाने, अस्ट्रेलिया जाने, नभए जापान जाने होइन, नभए चाहिँ नभए पनि अब जस्तो मलेसिया जाने, अब कहीँ दुबई जाने, जस अरू कन्ट्रीमा गयो भने नेपालमा चाहिँ काम नगर्ने, त्यो एउटा मनस्थिति क्रिएट भएको धेरै ठाउँमा देखिन्छ. अब त्यसले गर्दाखेरि हामी के गर्छौँ, जस्तो अहिले हामी खानेकुरा खान्छौँ, अब हामीले थाहा पायौँ, जस्तो तपाईँको पहिला त हामीले थाहा थिएन, त्यसले टेस्ट गरेको थिएन, मिसिन पनि थिएन, अब हामी गफ गर्छौँ कति बिसारिहाले होला होइन, गफै सुन्थ्यो नि. अब नेपालमा त्यति धेरै 5 सालमा चाहिँ तपाईँको बिसारी आउँथ्यो, आधी त काभ्रो पनि जान्छ भन्थ्यो कि पहिला पहिला कुरा गर्दाखेरि, त्यो होइन कृषिको मान्छेहरूले यो कुरा गर्दा धेरै बिसार आउँछ त्यहाँ जान्छ, अनि त्यस्तो चिज हामी खाइरहेको थियौँ, अनि त्यसलाई त व्यवस्थित गर्नुपर्ने सर भनेर भन्दाखेरि भाइ अब खाइरहेछ भइरहेछ अब कहिले खाने त्यो भन्थ्यो. अब त्यो अब त्यो क्रममा चाहिँ हामीले यो अर्ग्यानिकको मुभमेन्टमा अनि अर्ग्यानिक गर्ने साथीहरू पनि धेरै भयो, अनि देशमा हस्पिटलहरूमा बिरामीको चाप पनि बढी भयो, धेरै मान्छेलाई चाहिँ धेरै रोगहरूले सताइरहेको छ, अलिक प्रेसर गयो गभर्मेन्टलाई होइन, त्यसमा इन्टरनेसनल प्रेसरहरू पनि आएको थियो, हामी एनजिओ एनजिओहरूलाई त्यस्तो क्रमहरूमा धेरै कराउँथ्यौँ, अनि एज अ हिस्ट्री हेर्नु पऱ्यो, यस्तो चाहिँ अब 9-10 लाख रुपियाँको मिसिन पनि हामी सरकारले ल्याउन सक्दैन भन्ने कुरा गरेको थियो. अब तपाईँको धेरै विषय पर्ने पनि होइन नि, वास्तवमा एउटा मिसिनको 10 लाख पर्छ होइन, त्यसमा प्रविधि होला, प्रविधि त मान्छेले सिकाउन यताउता सही त मिलिहाल्छ, तर अहिले आयो हामीले थाहा पायौँ जुन हामीले इम्पोर्ट गर्ने खानेकुरा हो त्यो पनि सबै विषादी रहेछ,
हामीले उत्पादन गरेको चीज पनि सबै हामीले बिसाइदिने छौँ भनेपछि हाम्रो जेनेरेसन के हुन्छ त हामी आफै त रोगी हुन्छौँ अब आउने हाम्रो बच्चा भर्खर जन्मेको बच्चाले त्यो खानेकुरा एक वर्षको बच्चाले त्यो फलफुल त्यो चाहिँ खानेकुरा खाएर हाम्रो बच्चाको स्वास्थ्य हामीले कसरी चाहिँ राम्रो गर्न सक्छौँ के भन्छ भनेपछि हामी गलत हाम्रो कृषि जुन गर्नुपर्छ हो कृषि चाहिँ हाम्रो प्रधान देश हो तर त्यो पनि हामीले गलत तरिकाबाट हामीले गरिरहेछौँ भन्ने कुरा अहिले चाहिँ प्रमाणित भयो त्यो त अब त्यही भएर बाह्र वर्षदेखि मलाई त थाहा थियो मैले कति साथीलाई भन्थेँ तपाईँ फलफुल नगर्नुहोस् बजारको त्यसले भन्थ्यो होइन अब कतिले मान्यो घरको स्वास्थ्य ठिकै छ जुन साथीहरूले मैले भन्थेँ उहाँहरू धेरै फलफुल खानुहुन्थ्यो अब जस्तो अब मासु खानुहुन्थ्यो कुखुराको मासु धेरै खानुहुन्थ्यो होइन अब यो अब सागपातहरू धेरै खानुहुन्थ्यो अब हेर्दै नहेरेर उहाँहरू हुनुहुन्न मसँगको साथीहरू उहाँहरू अब म 65 वर्ष भइसकेँ उहाँहरू यतिसम्म बाँच्नै सक्नु भयो किनभने त्यही खानाले हो म पनि मर्थेँ होला 50 वर्ष पुग्यो दुई तिन वर्ष सायद म अलिअलि बाँच्थेँ होला सायद म पनि मर्थेँ होला त्यसरी यो अर्ग्यानिक खानेकुरा भनेको त अब अहिले हाम्रो स्वास्थ्य हो त्यो औषधि नै हो त्यसमा हामी जति सक्दो चाँडो हामी सबै पनि लानुपर्छ हुन्छ भने अब सायद अब सरकारले पनि गर्न सक्छ त्यसमा हिम्मत छ हामी किसानले नेपालीले पनि केही रिक्स लिन सक्छ भने हाम्रो देशै अर्ग्यानिक गर्नुपर्छ त्यो गऱ्यो भने हामीले किनभने अहिले मैले देखेको छु तपाईँको कति जिल्लामा म घुम्छु अहिले जम्मै जग्गाहरू मान्छ सर सायद तपाईँहरू हिँड्नुभयो भने तपाईँहरू पाहाडतिर जानुहोस् तराई जानुहोस् धेरै जग्गामा खेती गरेको पाइँदैन अहिले किन पाइँदैन भने तपाईँको त्यो खेती अब हामीले त्यो खेती गरेर त्यहाँबाट जुन लगानी गर्छ त्यहाँबाट उठ्दैन तपाईँले 10 मिटरमा धान लाउनु भयो भने तपाईँले 1,00,000 रुपियाँ घाटा हुन्छ होला सायद नाफा आउँदैन अनि अर्को वर्षदेखि तपाईँले 1,00,000 घाटा पर्ने खेती गर्नुहुन्छ नि पक्कै गर्नु त्यसैले हामीले अब जस्तो इन्डियासँग नजिकै त्यत्रो ठुलो देश छ उसँग प्रशस्त मात्रामा तपाईँको म्यान पावर छ प्रशस्त मात्रामा उहाँहरूसँग प्रविधि छ र प्रशस्त मात्रामा सरकारले किसानलाई सब्सिडीहरू चाहिँ दिइरहेछ अब तपाईँको इन्डियामा हेर्नु भने तपाईँको 2% तपाईँको ऋण चाह्यो भने किसानले 2% 3 दिनमा एप्लिकेसन दिएको 3 दिनमा घरमा पैसा ल्याइदिन्छ इन्डियामा 75% तपाईँको यो डिजेलहरूमा ट्र्याक्टर चलाउनु 75% चाहिँ डिजेलमा सब्सिडी छ होइन उसको छोराछोरी बच्चाहरूलाई स्कुलमा फ्रीमा पढ्नु पाउँछ बिजुलीको पैसा पर्दैन किसानलाई किसान भन्ने जुन कार्ड छ त्यो कार्ड दिएको किसानलाई चाहिँ बिजुलीको पैसा तिर्नु पर्दैन इन्डियामा होइन अब चाइनामा त सरकारले आफैले गर्छ त्यहाँ त भनेपछि त्यत्रो ठुलो देश इन्डिया चाइनाको बिचमा हामी सानो देश छौँ र त्यसमा पनि हामी हाम्रो म्यान पावर अब हाई कस्टमा गइसक्यो भने हामीले यहाँ कृषिमा तपाईँको जस्तो उनीहरूले गरेको कृषि जस्तो धान त्यही भएर अहिले इन्डियाबाट चामल जाने एक करोडको चामल करिब करिब यो 10-8 महिनाको अगाडिको हो डेटा हो 1 अरबको चामल चाहिँ हामी इन्डियाबाट ल्याउँछौँ महिनाको होइन अब त्यो बढ्न पनि सक्छ अब हामीले गऱ्यो भने घट्न पनि सक्छ त्यो कति स्वस्थ खाद्य चामल थियो अब त्यो हामीले हेरेको पनि छैन त्यो चाँचे पनि छैन अनि त्यो खाएर हामी कति स्वस्थ हुन्छ त हामी देशमै के काम गर्न सक्छौँ होइन भोलि त हाम्रो जेनेरेसन न्यू जेनेरेसन त विदेशमा गएर काम गर्नु पनि नसक्ने अवस्था हुन्छ यस्तै खानेकुरा हामीले खाएर बच्चाहरूले हुर्कायौँ भनेदेखि त्यसैले अब यति आवश्यक छ हामीले हाम्रो खानेकुरा सुधार्नलाई सरकार समाज हामी व्यक्ति पनि लागेर भए पनि यो हाम्रो खानेकुरालाई चाहिँ हामीले सुधार्नुपर्छ प्रेसर कहाँ गर्नुपर्ने हो गर्नुपर्छ कसलाई समेट्नुपर्छ भने गर्नु पऱ्यो होइन त्यसरी गर्नुपर्छ नत्र भने हामी छैनौँ त्यस कारणले अब हामी नेपालमा खेती के गर्नु पऱ्यो भने हामीले अर्ग्यानिक खेती गरे मात्र हामी नेपालमा सस्टेन हुनसक्छ त्यो चाहिँ मैले देखेको छु किनभने इन्डियामा त्यत्रो देश छ चाइना त्यत्रो देश छ उनीहरूले गरेको प्रविधि र तपाईँको उनीहरूको गभर्मेन्टले दिएको सब्सिडीले गर्दाखेरि हाम्रो उत्पादनले उनीहरूको सामानसँग कम्पिट गर्न सक्दैन हाम्रो चामल अहिले उत्पादन गर्यो भने हामीले साँच्चै किसानको लेबरको कस्ट त्यो चाहिँ जमिनको कस्ट हिसाब गऱ्यो भने तपाईँको 200 रुपियाँ पर्छ 1 किलो चामल होइन अब उनीहरूसँग चामलमा उनीहरूले यहाँ हामीले पाउने 100 रुपियाँ 80 रुपियाँ 90 रुपियाँ 60-70 रुपियाँ चामलसँग हाम्रो चामलले कम्पिटै गर्न सक्दैन नसकेपछि त्यो चामल त बिक्दैन नबेसी किसानी त छोड्नै पऱ्यो होइन जब त्यो घाटाको व्यवहार कसले गर्छ त्यसले एउटै उपाय चाहिँ के छ भने हामी यो सस्टेन हुनसक्ने एग्रिकल्चरमा एउटा त हामीले विदेशबाट आउने फ्रुट्सहरू जस्तो महँगो फ्रुट्सहरू तपाईँ भाटपट्टि जानुहोस् सेलरोजतिर जानुहोस् त्यहाँ चाहिँ किलोको 1,000 रुपियाँ 1,500-2,000 पर्ने फलफुलहरू पनि छन् त्यहाँ त्यो चिजहरू हामी हाम्रो नेपालमा पनि उत्पादन गर्न सक्छौँ होइन त्यसमा प्र्याक्टिस गर्नु पऱ्यो
अब जस्तो चाइना बढ़ाऊंगी फ्रूट्स आ रहे हैं सब फल दूसरे इंडिया